नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज फन्डामेन्टल एनालाइसिसको पार्ट 6 को भिडियो मैले लिएर आएको छु र आज चाहिँ हामी दुईटा इम्पोर्टेन्ट रेशियोको बारेमा कुरा गर्छौं र त्यो कसरी क्याल्कुलेट गरिन्छ त्यो पनि मैले भन्ने छु। र यो रेशियो दुईटा रहेको छ ROE रिटर्न अन इक्विटी एन्ड ROA रिटर्न अन एसेट। यो दुईटा रेशियो रहेको छ र यो बुफेटको फेभरेट रेशियो पनि हो यो ROE रिटर्न अन इक्विटी। यो भनेको एउटा धेरै राम्रो रेशियो हो। यसले जनाउँछ लाइक अब कुनै पनि कम्पनीमा कति लगानीमा कतिको रिटर्न आइरहेको छ यो कुरा हामी जान्नुपर्ने हुन्छ र यो रेशियोहरुबाट हामीलाई थाहा हुन्छ र यो दुईटा रेशियो युज गरेर तपाई कम्पनीको धेरै कुरा बुझ्न सक्नुहुन्छ। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला। मैले यो फन्डामेन्टल एनालाइसिसको भिडियोहरु बनाइरहेको छु। अहिलेसम्म मैले यो यति पार्टहरु बनाइसकेको छु। जीडीपी एन्ड इकोनोमी एनालाइसिस, ब्यालेन्स शीट रिपोर्ट एनालाइसिस, प्रॉफिट एन्ड लस स्टेटमेन्ट र पी रेशियो एन्ड ईपीएस र आज चाहिँ ROE एन्ड ROA को बारेमा हामी हेर्ने छौं र यो पार्ट 1 देखि लिएर यो 6 सम्म यो फन्डामेन्टल एनालाइसिसको एउटा प्लेलिस्ट छ त्यही नेम भएको यो च्यानलमा त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने यो ब्यालेन्स शीट प्रॉफिट लसहरुको र यो पी रेशियो एन्ड ईपीएस को भिडियो र अब आउने भिडियोहरुमा चाहिँ यो एनपीएल, पीबी, बीबी, कस्ट अफ फन्ड, क्यापिटल फन्ड, 2RWA र ग्राहम फेयर भ्यालु र डिभिडेन्ड यील्ड यो सबै कुराहरुको भिडियो मैले बनाउने छु अब नेक्स्टमा। सो अब स्टार्ट गरौँ। आज चाहिँ हामी ROE र ROA को कुरा गरौँ। व्हाट इज ROE रिटर्न अन इक्विटी। मैले कुनै पनि बिजनेस स्टार्ट गर्दा जे पनि स्टार्ट गर्दा मैले कति लगानी लगाएको छु र त्यो लगानी अनुसार कति रिटर्न पाइरहेको छु त्यो कुरा चाहिँ जान्नु पर्ने हुन्छ। मैले अब 1 लाख को लगानी लगाइदिए र महिनाको जम्मा मैले 5000 अथवा 1000 2000 कमाइरहेको छु भने त्यो चाहिँ अलि भएन। अथवा मैले 20 लाख को लगानी लगाइदिए र त्यसपछि मैले महिनाको जम्मा 10000 कमाइरहेको छु भने त्यो पनि रिटर्न राम्रो भएन। सो रिटर्न अन इक्विटी हामी जान्नु पर्ने हुन्छ। त्यो कम्पनीले कति आफ्नो इक्विटीमा रिटर्न कमाइरहेको छ। इक्विटी भनेको यो शेयर होल्डरहरुको इक्विटी, शेयर होल्डरहरुको पैसा लगानी, इन्भेस्टरहरुको लगानीमा कति रिटर्न त्यो कम्पनीले कमाइरहेको छ। यसले म्यानेजमेन्ट पनि कम्पनीको कस्तो छ भनेर जनाउँछ। कम्पनीको म्यानेजमेन्ट राम्रो छ भने त्यसले थोरै लगानीमा पनि राम्रो रिटर्न ल्याइरहेको हुन्छ र म्यानेजमेन्ट यदि राम्रो छैन भने धेरै पैसामा पनि राम्रो रिटर्न दिइरहेको हुँदैन। र यो रिटर्न अन इक्विटीबाट हामीले थाहा पाउने भनेको त्यही हो। हामीले जुन इन्भेस्टरले पैसा लगाएको छौं त्यो कम्पनीमा त्यो कम्पनीको म्यानेजमेन्टले कसरी त्यो पैसालाई युज गरिरहेछ र त्यो पैसाबाट कति रिटर्न ल्याइरहेको छ त्यो चाहिँ त्यसलाई चाहिँ रिटर्न अन इक्विटी भनिन्छ। अब यहाँ एउटा एक्जाम्पलसँग बुझौं। सपोज XYZ कम्पनी छ र त्यसमा शेयर होल्डर इक्विटी चाहिँ 1000 छ। शेयर होल्डर इक्विटी भनेको बुझ्नुस् है। शेयर होल्डर इक्विटी भनेको जुन पेड अफ क्यापिटल हुन्छ त्यो प्लस रिजर्भ प्लस रिटेन अर्नी र प्लस शेयर प्रिमियम। यसको बारेमा तपाईलाई थाहा छैन भने ब्यालेन्स शीटको मैले पहिला भिडियो बनाएको छु त्यसमा सबै कुरा एक्सप्लेन गरेछु हेर्नु होला। र यो शेयर होल्डर इक्विटी भित्र यो 3-4 वटा कुरा यो छ यो सबै पर्छ। कति जनाले पेड अफ क्यापिटल मात्र युज गर्दिन्छन् त्यो हुँदैन। यो पेड अफ क्यापिटल, रिजर्भ र रिटेन अर्निङ र शेयर प्रिमियम यो सबै जोडेर चाहिँ शेयर होल्डर इक्विटी हुन्छ। अब मानौ यो कम्पनीको शेयर होल्डर इक्विटी 1000 रहेको छ। 1000 लगानी रहेको छ र नेट प्रॉफिट यसले 200 कमायो। अब चाहिँ रिटर्न अन इक्विटी कति भयो त? यसले 1000 को लगानीमा 200 रुपैयाँ कमायो। अब पर्सेन्टेजमा हेर्दाखेरि कति भयो र त्यो चाहिँ हामी बुझौं। ROE नेट प्रॉफिट यहाँ नेट प्रॉफिट यसको फर्मुला छ सामान्य फर्मुला छ रिटर्न अन इक्विटी को नेट प्रॉफिट डिवाइड बाइ शेयर होल्डर इक्विटी इन्टु 100 यसको फर्मुला सम्झिनु। यो इन्टु 100 भनेको पर्सेन्टेजमा निकाल्नलाई इन्टु 100 गरे नेट प्रॉफिट डिवाइड बाइ शेयर होल्डर इक्विटी इन्टु 100। अब यो फर्मुला अनुसार नेट प्रॉफिट 200 राख्यो डिवाइड बाइ 1000 राख्यो शेयर होल्डर इक्विटी र इन्टु 100 गर्दाखेरि 20% रिटर्न आयो। भनेसी यो कम्पनीले XYZ कम्पनीले आफ्नो लगानी जुन लगाएको छ त्योमा 20% सम्म रिटर्न कमाउन सकिरहेको छ। त्यो चाहिँ हामी बुझ्यौं। अब प्र्याक्टिकली हामी चाहिँ एउटा एक्जाम्पलसँग बुझौं। अब ROE अफ NIC एसिया बैंक। अब NIC एसिया बैंकले रिटर्न अन इक्विटी शेयर होल्डर इक्विटी जति छ यो शेयर होल्डरहरुले इन्भेस्ट गरेको पैसा शेयर होल्डरहरुको पैसा त्यो पैसामा ROE चाहिँ कस्तो यो रिटर्न अन इक्विटी कतिको कस्तो छ NIC एसिया बैंकको। NIC एसिया बैंकको म्यानेजमेन्टले चाहिँ शेयर होल्डरको जुन पैसा युज गरिराछ त्यो पैसा युज गरेर कति रिटर्न दिइरहेको छ त्यसलाई पत्ता लगाइन्छ अब ROE बाट। त्यसको लागि अब अघि मैले
मैले फर्मुला भनिसकेँ। यहाँ मैले नेट प्रॉफिट निकालिसकेको छु र शेयर होल्डर इक्विटी निकालिसकेको छु। यो अब तपाईलाई जान्नुपर्ने हुन्छ कहाँबाट मैले यो निकाले भनेर। अब कतिजनालाई कन्फ्युजन हुन्छ, सो म क्विकमा गएर मैले देखाइदिन्छु। यहाँ बिजमान्डु अलरेडी खुलेको छ। ओके, म सुरुदेखि देखाइदिरहेको छु। म बिजमान्डुमा जान्छु। म नर्मली यो बिजमान्डुबाट डाटाहरू चेक गर्ने गर्छु। यहाँ चाहिँ अलिक क्लियर डाटा देखाउँछ। त्यो एनआइसी एसिया बैंकको थियो। अब त्यो बिजमान्डुमा जानु, स्टक डाटामा जानु। यहाँ माथि स्टक डाटा देखिएको छ र यसमा एनआइसी एसिया सर्च गर्नु। एनआइसी एसिया बैंक यहाँ आइसक्यो र अब एनआइसी एसियाको फाइनेन्शियल डाटाहरू यहाँ खोल्यो। टेक्निकल डाटा पनि हुन्छ यसमा र यसमा आरओए यहाँ अलरेडी दिएको छ। आरओए र आरओई अलरेडी दिएको छ र अब फर्मुलाबाट हामी बुझौँ कसरी त्यो निकाले हो। अब त्यसको लागि हामीलाई नेट प्रॉफिट चाहियो र अर्को चाहिँ इक्विटी, शेयर होल्डर इक्विटी चाहियो। अब त्यो शेयर होल्डर इक्विटी भनेको हामी ब्यालेन्स सिटबाट पाउन सक्छौँ र नेट प्रॉफिट चाहिँ हामी इन्कम स्टेटमेन्टबाट पाउन सक्छौँ। अब फाइनेन्शियलमा गइसकेपछि यहाँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट रहेको छ। अब ब्यालेन्स सिटमा म गएर हेर्छु। ब्यालेन्स सिटमा हामी चाहिँ टोटल शेयर होल्डर इक्विटी पाउन सक्छौँ। यहाँ चाहिँ तलतिर गयो भने यहाँ हेर्नुहोस् शेयर होल्डर इक्विटी, यो भनेको शेयर होल्डर इक्विटी हो र यो 1000 मा छ। यहाँ माथि ब्रेकेटमा हेर्न सक्नुहुन्छ। यो 3टा जिरो इन्क्लुड गरेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यही हो यो शेयर होल्डर इक्विटी र यसमा यो सबै जोडिएको छ। रिजर्भ, रिटेन अर्निङ, शेयर प्रिमियम, यो सबै गरेर यो पेड अप क्यापिटल गरेर यो शेयर होल्डर इक्विटी आएको। यहाँबाट मैले यो शेयर होल्डर इक्विटी निकालेँ र त्यसपछि इन्कम स्टेटमेन्टबाट मैले नेट प्रॉफिट निकाल्छु। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको नेट प्रॉफिट हो। यो ट्याक्सहरू घटाइसकेपछि यो जुन प्रॉफिट एन्ड लस फर द पिरियड आएको छ यो चाहिँ यसको नेट प्रॉफिट हो। यसको मैले प्रॉफिट एन्ड लस स्टेटमेन्टको भिडियो मैले बनाइसकेको छु। तपाईले यो थाहा छैन भने हेर्नु होला, त्यहाँ सबै कुरा एक्सप्लेन गरिएको छ। सो यो चाहिँ नेट प्रॉफिट भयो। अब यो यहाँबाट मैले निकालेँ। अब यो दुईटा कुरा भइसकेपछि सिम्पली हामी क्याल्कुलेट गर्न सकिन्छ। एनआइसी एसियाको नेट प्रॉफिट यो भयो र शेयर होल्डर इक्विटी यो भयो। त्यहाँबाट मैले गएर निकालेँ। अब चाहिँ हामी क्याल्कुलेट गरौँ आरओई। क्याल्कुलेट गरौँ आरओई को फर्मुला नेट प्रॉफिट डिवाइड बाई टोटल इक्विटी इन्टु 100। यो टोटल इक्विटी भनेको यही शेयर होल्डर इक्विटी हो र यो हामी राख्यौँ नेट प्रॉफिट र त्यसपछि तल यो टोटल इक्विटी राख्यौँ इन्टु 100 गर्दाखेरि 14.85% आयो। यो चाहिँ आयो। अब यो चाहिँ जुन क्वार्टरको त्यहाँसम्मको मात्र आयो। हामी यसलाई एनालाइज गरेर हेर्नुपर्ने हुन्छ किनकि एनालाइज नै हेरिन्छ र यहाँ रिपोर्टमा पनि तपाईँ हेर्न सक्नुहुन्छ 14 चाहिँ छैन। यसको आरओई भनेको 20.30% छ, 14 चाहिँ छैन। 14 यो एनालाइज गरेको, यसलाई एनालाइज गरेको वार्षिक रूपमा निकालेको र वार्षिक रूपमा निकाल्नको लागि मैले पहिला पनि भिडियोहरुमा देखाएको छु तपाईलाई कसरी वार्षिक रूपमा निकाल्न सक्नुहुन्छ। यदि एनालाइज्ड आरओई लाई एनालाइज गर्नको लागि के गर्न सकिन्छ, यदि क्वार्टर 1 को रिपोर्ट हो, अहिले चाहिँ हाम्रो त्यो अघि कुन थियो त क्वार्टर 3 को रिपोर्ट थियो। क्वार्टर 1 को रिपोर्ट हो भने इन्टु 4 गर्नुपर्ने हुन्छ, क्वार्टर 2 को रिपोर्ट हो भने इन्टु 2 गर्नुपर्ने हुन्छ र क्वार्टर 3 को रिपोर्ट हो भने 4/3 गर्नुपर्ने हुन्छ र क्वार्टर 4 को हो भने सेम त्यही नै रहन्छ। सो अहिले हामी कुनको रिपोर्ट थियो त क्वार्टर 3 को रिपोर्ट थियो। यहाँ हेर्नुस् तपाई यहाँ क्वार्टर 3 को रिपोर्ट थियो। क्वार्टर 3 यहाँ Q3 हेर्न सक्नुहुन्छ। यो क्वार्टर 3 को रिपोर्ट थियो। सो हामी कुन फर्मुला युज गर्छौं त 4/3 युज गर्छौं। भनेपछि Q3 मा जुन आयो आरओई आयो 14.85 त्यसलाई 4/3 ले मल्टिप्लाई गर्छौं। 4/3 ले मल्टिप्लाई गर्दाखेरि कति आयो 19.80 आयो र त्यसमा त्यो बिजमान्डुको डाटा हेर्दाखेरि त्यहाँ 20 रहेको छ र यो पनि 19.80 50 भन्दा माथि आउनेलाई राउन्ड फिगरमा 20 मान्न सकिन्छ। यसलाई पनि 19.80% अलिकति तल माथि आउँछ त्यो केही फरक परेन, यो आयो। अब एनआईसी एसिया बैंकको कति भयो त रिटर्न अन इक्विटी 19.80% भयो। अब नर्मली चाहिँ नेपालको सन्दर्भमा कमर्सियल बैंकहरुको 15 भन्दा माथि छ भने राम्रै मानिन्छ। 15 भन्दा माथि रिटर्न अन इक्विटी भनेको राम्रै मानिन्छ। सो अब के बुझ्नु भयो त एनआईसी एसिया बैंकको म्यानेजमेन्टले जुन हाम्रो शेयर होल्डरहरुको यति पैसा युज गरेको छ, इक्विटी युज गरेको छ, त्योबाट रिटर्न कति दिइरहेको छ त 19.80% रिटर्न दिइरहेको छ। सो यसमा म्यानेजमेन्ट कतिको राम्रो छ, कतिको स्ट्रङ छ, कति राम्रै पैसा हाम्रो युज गरेर यसले प्रॉफिट निकाल्न सकिरहेको छ त्यो कुरा चाहिँ बुझाउँछ यो आरओई ले। र एउटा यो इम्पोर्टेन्ट इन्डिकेटर पनि हो, रेशियो मान भनौं। र बुफेटले पनि वारेन बुफेट जुन अहिलेसम्म शेयर बजारबाट सबैभन्दा धेरै पैसा कमाउनु भएको छ उहाँले पनि युज गर्ने इन्डिकेटर फेभरेट इन्डिकेटर भनेको आरओई हो। तपाई यदि आरओई चाहिँ चेक गरिराख्नु भएको छैन अहिलेसम्म भने कुनै पनि कम्पनीको रिपोर्ट हेर्दाखेरि आरओई चाहिँ चेक गर्ने गर्नु। यसले राम्रो
रिजल्ट एउटा दिन्छ। र अब चाहिँ यसमा केही लिमिटेसनहरू छ, त्यो लिमिटेसनहरूको बारेमा कुरा गरौँ। यो कुनै कुनै ठाउँमा एकुरेटली काम गर्दैन। अब नोट, एउटा कुरा यहाँ नोट गर्नुहोस्, तपाईँ 15% भन्दा माथि आरओई भएकोलाई राम्रो कन्सिडर गरिन्छ, गुड मानिन्छ। तर योभन्दा पनि एकुरेट तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ, त्यो जुन सेक्टरको तपाईँको एनालाइसिस गर्दै हुनुहुन्छ त्यो सेक्टरको जति आरओई छ त्यसलाई जोडेर डिभाइड बाई त्यो नम्बर अफ सेक्टरको कतिवटा कम्पनी छ त्यति गर्दाखेरि एभरेजिङ आउँछ। र त्यो एभरेजिङभन्दा माथि जुन कम्पनीको आरओई छ त्यसलाई राम्रो मान्न सक्नुहुन्छ र तल अलि नराम्रो मान्न सक्नुहुन्छ। र अरू पनि यही दुईटा आरओई र आरओईको आधारमा तपाईँ सेयर बाई गर्न सक्नुहुन्न, अरू पनि कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। यो भनेको बुझ्नु होला, यो एभरेजिङ भनेको फर इक्जाम्पल कमर्सियल ब्याङ्कमा 27 वटा कमर्सियल ब्याङ्क छ भने 27 वटैको तपाईँ आरओई त्यही बिचमाडबाट निकाल्नुहोस् र त्यो सबलाई जोड्नुहोस् र डिभाइड बाई 27 गर्नुहोस्, जति आउँछ त्यो भनेको एभरेजिङ भयो, त्यो एभरेजिङ आरओई भयो। र त्यो एभरेजिङ भन्दा जुन माथि जुन कम्पनीको आरओई छ त्यो राम्रो मान्न सक्नुहुन्छ र तल छ भने अलिकति त्यसले राम्रो रिटर्न दिइरहेको छैन भनेर बुझ्न सक्नुहुन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। र यहाँ अर्को लिमिटेसन के छ भन्दाखेरि यदि कम्पनीसँग धेरै लोन छ भने त्यसले एकुरेट फिगर दिँदैन, धेरै लोन छ भने यो आरओईले एकुरेट फिगर दिँदैन र त्यो कुरा चाहिँ नोट गर्नुपर्ने हुन्छ। अब यहाँ मैले एउटा इक्जाम्पलसँग राखेको छु। माने एउटा राम भन्ने व्यक्तिले 10 रुपियाँ लगानी गरेको छ, त्यसको क्यापिटल 10 छ, 10 रुपियाँमा 2 रुपियाँ कमाइरहेको छ र 2 रुपियाँ कमाइ भएको छ भने राम भन्ने व्यक्तिले अझै 20 रुपियाँ कतैबाट उधारो ल्यायो र टोटल 30 रुपियाँ त्यसले क्यापिटल बनाएर इन्भेस्ट गर्यो। 30 रुपियाँ क्यापिटल बनाएर इन्भेस्ट गर्दाखेरि जब त्यसले 10 रुपियाँमा 2 रुपियाँ कमाइरहेको छ भने 30 रुपियाँमा त्यसले 6 रुपियाँसम्म प्रोबेबली कमाउँछ। अब 6 रुपियाँ कमाउँछ, अब त्यसले लोन लिएर र आफ्नो इक्विटी सबै जोडेर 6 रुपियाँ कमायो। तर आरओईले के देखाउँछ, आरओईले चाहिँ लोनलाई पुरै इग्नोर गर्छ। त्यसले रिटर्न अन इक्विटी, जुन इक्विटी त्यसको कति छ, त्यसको आफ्नो क्यापिटल भनेको त 10 रुपियाँ मात्र हो नि, अरू त त्यसले लोन लिएर युज गरेको छ, त्यसको आफ्नो क्यापिटललाई मात्र आरओईले हेर्छ र लोनलाई इग्नोर गर्छ। अब आरओईले के भन्छ त, राम भन्ने व्यक्तिले 10 रुपियाँ लगानी गरेर 6 रुपियाँ कमायो भनेर देखाउँछ भनेपछि आरओई धेरै आउन जान्छ। यो 10 रुपियाँको लगानीमा 6 रुपियाँ कमाउनु भनेको 60% आरओई आउनुभयो, त्यो भनेको एकदम धेरै हो। र यसले लोनलाई एकदमै इग्नोर गरिदिन्छ। लोन यति छ र लोन युज गरेर यसले यति आरओई बनायो भनेर त्यो कुरालाई इग्नोर गरिदिन्छ र डाइरेक्ट यसले के देखाउँछ, रामको इक्विटी, रामको जुन क्यापिटल इक्विटी त्यसको रामको कुन हो 10 रुपियाँ मात्र हो रामको पैसा, त्यसमा 6 रुपियाँ कमायो भनेर देखाउँछ। त्यस कारणले यसले रङ फिगर दिन्छ यदि लोन धेरै छ भने कुनै कम्पनीसँग। सो लोनलाई हेर्नुपर्ने हुन्छ र यसको लागि एउटा आरओसिई भन्ने हुन्छ, रिटर्न अन क्यापिटल। त्यो हेर्दाखेरि त्यसमा चाहिँ लोन र जुन यो इक्विटी छ दुईटैलाई जोडेर क्याल्कुलेट गरिएको हुन्छ। त्यसले त्यो यदि ब्याङ्क अथवा कुनै कम्पनीसँग लोन बढी छ भने त्यो आरओसिई हेर्दाखेरि राइट फिगर पाइन्छ र अब आउने भिडियोमा मैले त्यसको पनि कुरा गर्नेछु। सो यो कुराहरू तपाईँ बुझ्नुहोस् आरओई हेर्दाखेरि। अब रिटर्न अन एसेट, आरओए, रिटर्न अन एसेट, यो भनेको कुनै कम्पनीको प्रोपर्टी, इक्विपमेन्ट, घर जति जे कुरा छ सबै सम्पत्तिमा कम्पनीले रिटर्न चाहिँ कति कमाइरहेको छ त्यसलाई रिटर्न अन एसेट भनिन्छ। आरओए, रिटर्न अन एसेट, कम्पनीको सबै कुरा टोटल सम्पत्ति कति छ त्यो सम्पत्तिमा चाहिँ यो कम्पनीले कति आम्दानी गर्न सकिरहेको छ, त्यो सम्पत्ति टोटल जति छ त्यो भित्रबाट कति इन्कम निकाल्न सकिरहेको छ त्यसलाई आरओए भनिन्छ। सपोज XYZ कम्पनीको नेट प्रफिट 500 छ, टोटल एसेट चाहिँ 5000 छ। अब चाहिँ यसको आरओए कति भयो त, रिटर्न अन एसेट कति भयो त, XYZ को नेट प्रफिट डिभाइड बाई टोटल एसेट इन्टु 100, यो फर्मुला हो र त्यही फर्मुला अनुसार जाँदा नेट प्रफिट 500, यो इक्जाम्पलको लागि राखेको छु है। अनि टोटल एसेट भनेको 5000 र इन्टु 100 गर्दाखेरि 10% आयो। अब 10% आयो र यसलाई एनालाइज गर्ने भए यो फर्मुला युज गरेर 10% इन्टु 4/3 गर्दाखेरि यो एनालाइज्ड हुन्छ, किनकि यो इक्जाम्पल हो त्यसैले मैले एनालाइज गरेर देखाएको छैन। र अब चाहिँ हामी कम्पनीको प्र्याक्टिकली चेक गर्छौँ। अब एनआइसी को प्र्याक्टिकली हामी रिटर्न अन एसेट हेरौँ। एनआइसी ब्याङ्कसँग जुन कुल यसको सम्पत्ति छ त्यो कुल सम्पत्तिमा कति रिटर्न यसले कमाउन सकिरहेको छ, यसको म्यानेजमेन्टले त्यो कुल सम्पत्तिलाई युज गरेर कतिसम्म रिटर्न दिन सकिरहेको छ त्यो कुरा चाहिँ हामी हेर्छौँ अब एनआइसी ब्याङ्कको। अब त्यसमा पनि अब नेट प्रफिट चाहिन्छ। नेट प्रफिट मैले त्यहाँबाट
मैले यहाँ राखिसकेको छु। र टोटल एसेट अघि तपाईँले हेर्नुभयो भने टोटल एसेट कहाँबाट, यो टोटल एसेट तपाईँ ब्यालेन्स सिटबाट पाउन सक्नुहुन्छ। यो ब्यालेन्स सिटमा जानुहोस् र ब्यालेन्स सिटमा टपमै हेर्नुहुन्छ भने टोटल एसेट दिन्छ। टोटल एसेट यो हो र यो 1000 मा छ, टपमै हुन्छ टोटल एसेट। र यहीँबाट मैले उठाएँ र त्यसपछि यहाँ राखेको छु टोटल एसेट 1000 मा छ, सो पछाडि 3टा 0 र नेट प्रॉफिट यो भयो। अब फर्मुला के छ त आरओए को, नेट प्रॉफिट डिवाइड बाइ टोटल एसेट इन्टु 100 छ। त्यो युज गरेर फर्मुला युज गरेर निकाल्दाखेरि 0.88% आयो। यसको रिटर्न एनालाइज गर्नुपर्ने हुन्छ। यो क्वार्टर 3 सम्मको मात्र भयो र यसलाई एनालाइज गरौँ। अब एनालाइज गर्नको लागि क्वार्टर 3 को रिपोर्ट हो भने क्वार्टर 3 इन्टु 4/3 गर्नुपर्ने। भनेपछि यो आरओए जुन आयो 0.88 इन्टु 4/3 गर्दाखेरि 1.17 आरओए आयो। अब यहाँ चाहिँ हामी हेरौँ यसको आरओए, एनआइसिआइसिआई बैंकको आरओए यहाँ चाहिँ कति दिएको रहेछ, समरीमा हुन्छ। समरीमा तल गएर आरओए यहाँ चाहिँ 1.21% दिएको छ, अलिकतिले बढी छ र हामी क्याल्कुलेट गर्दाखेरि 1.17 आयो। अलिकति यसमा एरर हुन सक्छ, थोरै धेरै, लगभग एउटै छ, पोइन्ट पछाडि मात्र अलिकतिले फरक भएको छ। र एनालाइज्ड आरओए भनेको 1.17% आयो। र अब चाहिँ के बुझ्नुस्, आरओए रिटर्न अन एसेट यदि 1% भन्दा माथि छ भने कुनै कम्पनीको त्यो चाहिँ राम्रै कन्सिडर गरिन्छ र यसको रिटर्न अन एसेट 1.1 भन्दा माथि नै छ, 1.17 रहेको छ। अब बुझ्नुभयो होला। यसले कुल जति सम्पत्ति छ त्यो सम्पत्तिमा रिटर्न कति दिइरहेको छ, 1.17 दिइरहेको छ। र अघि जुन रिटर्न अन इक्विटीमा जुन इक्विटी छ त्यो इक्विटीमा इन्भेस्टरहरूको इक्विटी छ त्यसमा चाहिँ कति रिटर्न दिइरहेको छ त्यो हो, त्यो चाहिँ तपाईँ बुझ्नुस्। र अब यसमा पनि केही लिमिटेसन केही कुराहरू छ, त्यो चाहिँ हामी बुझौँ। नोट, यहाँ मोर देन 1% एसेट छ भने त्यसलाई राम्रो मानिन्छ, त्यो बुझ्नुस् है। अब यसलाई अझै मोर एक्युरेट वेले बुझ्न चाहनुहुन्छ भने कुनै पनि एउटा सेक्टर लिनुस्, त्यो सेक्टरको सबै कम्पनीको रिटर्न अन एसेट कति छ त्यो बिजमान्डु अथवा कतैबाट पनि हेरेर नोट गर्नुहोस्। मानव कमर्सियल बैंकको लिनुभयो, 27 वटा बैंक छ, 27 वटा कमर्सियल बैंक छ भने त्यो 27 वटैको तपाईँ रिटर्न अन एसेट निकाल्नुहोस् र त्यो सब जोड्नुहोस् र डिभाइड बाइ 27 गर्दाखेरि जुन नम्बर आउँछ त्यो भनेको एभरेजिङ भयो, एभरेज नम्बर भयो। र त्योभन्दा माथि यदि कुनै कम्पनीको रिटर्न अन एसेट छ भने त्यसलाई राम्रो मान्न सक्नुहुन्छ। त्योभन्दा तल छ भने अलिकति राम्रो त्यसले रिटर्न अन एसेट दिइरहेको छैन भन्ने कुरा बुझ्न सक्नुहुन्छ तपाईँ। र यदि प्रॉफिट कम्पनीको बढिरहेको छ र कन्स्टेन्ट त्यही एउटै लेभलमा यदि एसेट छ भने त्यो भनेको त्यो केसमा चाहिँ आरओए बढ्छ। र यदि कम्पनीको एसेट बढ्दै गइरहेछ र यो एनपिए भनेको नन पर्फर्मिङ एसेट यो पनि बढ्दै गइरहेको छ र प्रॉफिट चाहिँ कन्स्टेन्ट छ, एउटै लेभलमा छ भने त्यसको आरओए घट्छ। यो चाहिँ एउटा आरओए को नेचर भयो। र यो आरओए र आरओई यदि तपाईँ यो रेसियोहरू चेक गर्नुहुन्न योभन्दा पहिला भने यो रेसियोहरू तपाईँ यो फाइनेन्शियल रिपोर्ट हेर्दाखेरि अभियसली चेक गर्नुहोस् र यसले राम्रो फिगर दिइरहेको हुन्छ। र एभरेजिङ गर्नुहोस्, तपाईँ मैले भनिसकेँ कसरी एभरेजिङ गरेर अनि त्यसपछि हेर्दाखेरि तपाईँले एक्युरेट डाटा पाउनुहुन्छ। र यो दुईटा राम्रो इन्डिकेटर हो, यो राम्रो रेसियो हो, यो चाहिँ तपाईँ युज गर्ने गर्नु। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको चाहिँ सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि।